हेलो हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। आज चाहिँ म एउटा घरेलु रेसिपी लिएर आएकी छु। आज चाहिँ म कर्कलो यानि कि गाभा, हाम्रो माछामा चाहिँ गाभा भन्छ, त्यो पिँडालुको हुन्छ त पत्ता, त्यसलाई र रातो दाल यानि कि मुसुरको दालको रेसिपी लिएर आएकी छु। यो सँगै पकायो भने एकदमै मिठो हुन्छन्। त्यही भएर मैले आज चाहिँ सोचेकी थिएँ म एउटैमा मिक्स गरेर पकाउँछु भनेर। अनि सुरुमा चाहिँ मैले गाभालाई राम्रोसँग छोलेर त्यसको धर्सा हुन्छ त्यो चाहिँ सबै फालेर अनि राम्रोसँग सफा पानीले धोएर राखेको थिएँ। अनि मुसुरको दाललाई पनि मैले आधा 1 घन्टा जति भिजाएर साइडमा राखेको थिएँ र अनि सुरुमा चाहिँ मैले तेल तताएर आफूलाई मनपर्ने मसलाहरू जस्तै मैले खुर्सानी मात्रै भुटेको थिएँ। अनि खुर्सानीमा गाभा अनि त्यसपछि त्यो रातो दाल अनि मसलाहरू चाहिने सामग्री नुन सब हालेर मैले चाहिँ कुकरमा 2 सिटी अनि हाम्रो दाल चाहिँ एकदमै रेडी हुन्छ खानलाई। थ्याङ्क्स फर